यहाँहरू सबैलाई फेरि पनि जय मसी। मौका दिनुभएको लागि मेरो जीवनको लागि त ठुलो छ, अब धेरै छ, धेरै चाहिँ अब भनेर साध्य चाहिँ हुँदैन, तर पनि थोरै थोरै छुट्याउँदै भन्छु। अनि प्रथममा त अब म अलिक पूजापाठ अलिक धनी मनीको छोरी हुँ भन्दा गर्व गर्छु है। पहिला चाहिँ गर्व गर्थेँ, अहिले चाहिँ गर्दिनँ। मेरो परमेश्वरसँग आइसकेपछि चाहिँ धन के हो भन्ने, अनि म यस्ताको छोरी भन्ने चाहिँ गर्दिनँ। तर पनि म त्यो पृष्ठभूमिबाट म आएपछि अनि आउँदै रहँदै बस्दै गएपछि मेरो विवाह भयो। मेरो ससुराको 3टा श्रीमती हुनुहुन्थ्यो, तर एकदमै मेलमिलापको फ्यामिली हुनुहुन्थ्यो। उहाँसँग बस्दा बस्दा म अब 16-17 वर्षको बेलामा बिहा भएको। बिहा भएपछि त अब त्यत्रो टेन्सन एकदम केही आएन। उहाँहरूले पनि धेरै छोरी जस्तै धनीको छोरी भनेर माया गर्नुभयो। उहाँहरू पनि जिल्ला सभापतिको छोरासँग चाहिँ बिहा गरिदिएको थियो छुन चाहिँ। तर अब अलिक बिमारी भएर उहाँलाई चाहिँ फ्री छाडेको रहेछ। उहाँ मेरो श्रीमानलाई अब बिचारा भनेर छोड्नु भएको रहेछ। तर त्यस्तो गल्ती गर्ने चाहिँ होइन। अनि त्यसो रहँदै बस्दै गर्दा उहाँहरूले पनि छोरी जस्तै गर्नुभयो, मलाई माया गर्नुभयो। अनि म रहँदै बस्दै गएँ जाँदै। अनि मेरो श्रीमानको चाहिँ बानी के थियो भने बाहिर मात्रै काम गर्ने के, घरमा नबस्ने। अनि उहाँहरूले भन्नुहुन्छ, यो त मलाई थाहा थिएन त्यति बेला, यो भन्नुहुन्थ्यो यो त काठको बार हो, केटा मान्छे आउँछन् जान्छन् भन्थे। यो होला भन्दै बस्थेँ कि। अब मेरो माइतीको इज्जत पनि थियो त्यति बेला। माइतीलाई अब म जेठी छोरी भएको कारणले माइतीको इज्जत पनि थियो। अनि भलानाको सुब्दाको नातिनी त बिग्रेछ भनेर भन्छन् भनेर पनि म जस्तै दुःखमा पनि बसेँ। मेरो परमेश्वरले मलाई सहायता गर्नुभयो। त्यति बेला परमेश्वर हुनुहुँदो रहेछ। अनि रहँदै बस्दै गएपछि बच्चाहरू जन्मिए। बच्चा जन्मिएपछि हामी सँगै थियौँ, सासूहरूसँगै थियौँ, सबै फ्यामिली ठुलो थियो। उहाँहरूले पनि प्रेम गर्दै लानुभयो। मेरो श्रीमानको त मलाई वास्तै भएन। 6 महिनामा अब माइत जाने बेलामा चाहिँ उहाँ एकदमै असल ज्वाइँ भएर पुग्नुहुन्थ्यो के। तर मलाई गाली गर्ने, कुट्ने, नराम्रो बोल्ने चाहिँ गर्नुहुन्न थियो। अनि आउनुहुन्थ्यो घर, उहाँ पुऱ्याइदिन्थ्यो। उहाँ बस्नुहुन्थ्यो, उहाँ पनि बस्नुहुन्थ्यो, फेरि फर्काएर ल्याउनुहुन्थ्यो। त्यसो गर्दा मैले अनि छोराछोरी ठुला भए। अनि ठुलो भएपछि एकचोटि मलाई अनि ट्याक्स दिएको थियो। अनि यो ट्याक्स भनेर मैले फ्याँकिदिएँ। 4 वर्ष 5 वर्ष अगाडि फ्याँकिदिएँ। यो सानो जातको धर्म, यो विदेशी धर्म भनेर मैले भन्थेँ। अनि म एकदमै पूजापाठ गर्नेमा परेको थिएँ। हाम्रो आमा पनि त्यस्तै, मेरो सासूहरू पनि त्यस्तै। अनि पूजापाठ गर्दै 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 अब बिहान लाएको लुगा बेलुका फेरि धुपाती गर्ने बेला अर्कै लुगा लाएर अनि धुपाती गर्थेँ। त्यस्तो गर्दा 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 अनि श्रीमान त त्यही हो पारा, ठेकदार भएर बाहिर हिँड्ने। यो सर्कसहरूको ठेकदार, फेरि अर्को ठुलो ठेकदार त होइन, सर्कस चलाउने ठेकदार। अनि कहाँ पूर्व पश्चिम महाकालीसम्म इन्डियाको सबैतिर उहाँको हुन्थ्यो। अब कहाँ हो भन्ने फोन पनि त्यति बेला थिएन। अब मरे बाँच्यो थाहा छैन। अब म यहाँ बच्चा जन्माउँदा पनि सास ससुराले नै हेर्नुहुन्थ्यो। त्यसो गर्दा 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 अनि भयो। अनि अलिक पछाडि भएपछि छोराछोरी अलिक ठुल्ठुला भए। त्यति बेला पछाडि चाहिँ फेरि ससुराले के सम्झिनु भयो, मेरो छोरा घर बस्छ भनेर उहाँले छुट्याइदिनु भयो। अहिले त पतिर गरेर छुट्याइदिनु भयो, जग्गा जमिन दिनुभयो। ल छोराको त उही हो चाला, अब हिँडिहाल्नुहुन्छ ल भन्दै म एक्लै अब मेरो कर्तव्य पुरा गर्नु पर्यो मेरो छोराछोरीसँग त होइन। मैले गर्दै लाँदा पूजापाठ। अनि गाउँभरि पूजा हुन्थ्यो, पूजापाठमा जान्थेँ। अनि 15 महिनामा 15 दिन चाहिँ म फास्टिङै बस्थेँ एकदमै। अनि मलाई चाहिँ एउटा रिक्वेस्ट के गर्नुहुन्थ्यो, अचार चाहिँ बनाइदिनु है विष्णु दिदी भन्नुहुन्थ्यो। अनि हुन्छ भनेर गएपछि अनि गएर उपवास बस्दा अनि अशान्ति आउन थाल्यो। फेरि अब उहाँहरूबाट त छुट्यो नि। पहिला त अब टुगेदर हुँदा त एकदमै धेरै मान्छे हुँदा त मलाई त अनि गाउँकोले भन्थे तिम्रो बुढा छैन, टेन्सन आउँदैन भन्थे। खाना लाउन पाएको छ, काम एक्लै गर्न पाएको छ, छोराछोरी उहाँहरूले हेरिदिएको छ, आनन्द थियो। त्यहाँबाट एक्लै भएपछि चाहिँ पैसा त ल्याएर दिनुहुन्छ, तर पैसाले मात्रै शान्ति आएन। अनि अनि त्यहाँबाट चाहिँ मैले अनि ल भनेर अनि एक दिन के भने खोज्दै गएँ। अब शान्ति कहाँ छ? माई खोलामा परिवार चढाएन कि संसारको देवताहरूमा गइन कि जाँदा उपवास बस्दा, गणेशको व्रत लिँदा, स्वस्थानीको व्रत लिँदा त लाभै हुन्थ्यो बुढाबुढीको त। आएर त त्यो सबै फ्याँकिदिने के तेरो स्वस्थानी भनेर लापा भनेर त्यस्तो लापा होइन, त्यो पूजापाठकै उठाइदिने। अनि र त त्यसो त यो पनि भएन। अनि भन्दा अनि मैले 1 वर्ष पूजा गर्न छोडेँ। भगवान्प्रतिको आस्था मेरो हरायो, एकदमै हरायो। भगवान्प्रतिको आस्था हरायो। अनि आमाले भन्नुभयो भगवान् छन्, साँचो भगवान् खोज्दाखेरि छन् भने। अब कहाँ छन् त त्यो साँचो भगवान्? मैले 1 वर्ष पूजापाठ केही गरिनँ। अनि त्यसै गर्दै म अशान्तिमा धेरै रहेँ। छोराछोरी हुर्काएँ, बढाएँ। अनि ठुलो हुँदै गएँ। अनि त्यस पछाडि चाहिँ पल्लो घरमा हाम्रो एउटा मगर
थापा मगर आमा हुनुहुन्थ्यो क्याप्टेनी, उहाँले चाहिँ धेरै सहयोग गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो, सहयोग पनि गर्नुहुन्थ्यो। अनि छोराछोरीलाई पनि उहाँले धेरै हेर्नुहुन्थ्यो। सासु ससुराले त अब अलिक पर जानुभयो फेरि बिजनेस गर्न, अनि उहाँ आमाले चाहिँ गर्नुहुन्थ्यो। अनि गर्दै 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 उहाँको नाति चाहिँ यस्तो रक्सी खाने मान्छे, अनि क्रिस्चियन भएछ कि। अनि क्रिस्चियन भएपछि भाउजू आउनु एकपल्ट सुन्नु भन्ने। अब मेरो परमेश्वर मेरो भगवान्ले त मलाई केही गरेनन् त्यत्रो गर्दाखेरि। अनि गएर आउनु त हेर्नु भन्थ्यो। अनि हेर्दाखेरि सबै उठ्ने एकदम कराउने, अनि चिच्याउने। अब यस्तो पनि देवता हुन्छन्, यस्तो पनि परमेश्वर हुन्छन्, कहाँ हुन्छ यस्तो परमेश्वर भनेर भने। अनि आउँदै जाँदै गरेँ गर्न चाहिँ। तर हेरिरहन्थेँ कि के रहेछ। म परमेश्वर खोज्दै थिएँ नि त, भोकाएको थिएँ नि त म, कुन चाहिँ सत्य परमेश्वर, कुन चाहिँ असल परमेश्वर हुनुहुन्छ भनेर। मलाई त्यो खाना लाउनको दुःखले पनि होइन, मेरो अशान्तिको हृदयमा एकदमै चोट परेको कारणले, अनि त्यो कारणले चाहिँ मैले चाहिँ परमेश्वर खोजेको थिएँ। त्यसो गर्दा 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 अनि 5 पल्टसम्म म सेमिनार हेर्न गएँ। अब हाम्रोमा त पोते सिन्दुर लाएन भने त विधवा हुन्छ भनेर भन्थे। यहाँदेखि सिन्दुर यहाँ लाएर अनि यति चुरा लाएर जान्थे। अब काठमाडौँको सेमिनारमा गएको है, 5 पल्टसम्म गएँ। अनि सोध्थेँ कि तिमीहरूलाई आमा बाउले कहिले केही भन्दैनन् यो धर्ममा जाँदा? तिमीहरूलाई चुलामा पस्न दिन्छन्, यस्तो गर्छन्, स्वीकार्छन् भनेर। कसैले मलाई बिमारी भएको थियो, कसैले म यसरी मर्न आँटेको थिएँ, यसो गरेको थिएँ, मेरो आमा बाउले दिनुभयो भनेर भने। औ त्यसो भए त अनि म चाहिँ त्यही सम्झि डराउँथेँ कि मेरो आमा बाउले मलाई स्वीकार गर्नुहुन्न कि, मेरो आमा बाउले मलाई के अरे अब यो अर्को धर्म गइस् भनेर। म त ठुलो छोरी, फेरि मैले नै बाटो बिगारिदिएँ भने त म त के गर्ने भन्दै 3 पल्टसम्म चाहिँ त्यो सिन्दुरहरू लगाएर गएँ। 4 पल्टकोदेखि चाहिँ म सिन्दुरहरू लाइनँ कि एकदमै। उहाँ जाँदा त मान्छे देख्दा म नै के अरे कार्टुन भएँ क्या त्यहाँनिर। अनि कार्टुन भएपछि त अब यो त नलाउनु पर्यो। अनि मान्छेहरू रोएर प्रार्थना गर्छन्, रातभरि रोएर प्रार्थना गर्छन्, के रहेछ यस्तो भन्दा एक दिन प्रभुले अनि प्रभुको बाइबल दिए फेरि मलाई। त्यो भाइले, त्यो जुन विमल थापा अहिले हङकङमा हुनुहुन्छ, त्यो भाइले मलाई एउटा बाइबल पुरै होली बाइबल दिनुभयो। अनि दिएपछि त्यहाँ जाँदै आउँदै गर्दा अनि गएपछि त्यो वचन चाहिँ अब मैले बुझेर पढेको नै। 1 अध्याय पढेँ अनि खाने सुत्ने, 1 अध्याय पढेँ खाने सुत्ने, सुरु नै सकेँ के, विश्वासी सकेपछि अनि एक दिन चाहिँ अनि अब एकदमै प्रार्थना गरिदिनु भयो होला। अनि गएँ हेरेँ के रहेछ त भनेर। अनि मैले त्यो भाइलाई भने अनि मलाई प्रार्थना गर्नलाई लेखेर दिनु न त भनेर भने। अनि भाउजू लेख्न त मिल्दैन, अनि के अरे तपाईँले आफै गर्नुपर्छ भनेर। आफै त कसरी आउँदैन। अनि त्यहाँ पछाडि फेरि मेरो श्रीमान पनि उहाँहरूले प्रार्थना गर्नुभयो। अनि प्रभुको योजना थियो होला। अनि घरमा आउनुभयो, उहाँ र मैले एकैचोटि ग्रहण गऱ्यौँ। अनि ग्रहण गरेपछि अनि फेरि आयो बाधा बिग्न। सासूहरू सबै नबोल्ने, सासूहरू सबै के अरे तैँले छोको नखाने, तँलाई सानोमा बिहा गरेर ल्याएको, मेरो क्रिया नगर्ने भनेर अब बोलचाल बन्द भयो हाम्रो। अब जुन दिन शनिबार आउँछ त्यो दिन सासू त बिजनेस गर्ने ठाउँबाट आएर अगाडि बस्नुहुन्छ। पहिला मेरो घर, पहिला क्याप्टेनको घर, अनि मेरो घर, अनि उहाँहरूको घर है। अनि आँगनमा आएर बस्नुहुन्छ। छोराछोरीलाई चाहिँ खाइपिए पठाइहाल्छु। म चाहिँ हेरेको उहाँहरूलाई नि हेरेको कति बेला भित्र पस्नुहुन्छ र म त्यो सङ्गति जाउँ भनेर। अनि बाधा आउँदा गर्दाखेरि अनि ठुलोलाई चाहिँ म के भन्थेँ भने क्रिस्चियन हो भन्दा होइन म त भन्थेँ, सानो हेप्नेलाई चाहिँ हो भन्थेँ। त्यसो गर्दै गर्दै मेरो जीवन बित्दै थियो। अनि एउटा चाहिँ कुरा मैले छुट्याएँ पहिला। अनि मेरो ठुलो छोरा हरायो, 14 वर्षको थियो, मामासँग काठमाडौँ पढ्नु बसेको थियो। अनि त्यसले पनि अशान्ति भयो के। अनि भएपछि अहिलेसम्म भेटेको त छैन, प्रभुले राख्नु भएको छ, विश्वास छ। अनि त्यो छोरा हरायो। त्यो छोरा हराएपछि पनि फेरि अझै कति देखायौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ, केही भएन। अनि त्यहाँबाट त्यही भएर अनि चाहिँ हामीले चाहिँ प्रभुलाई ग्रहण गऱ्यौँ होइन। प्रभुलाई ग्रहण गरेपछि त सबैको डरहरू हरायो। त्यति बेर चाहिँ भनौँ अब आमा बाउपट्टिको डर पनि हराएछ। प्रभुले नै डोर्याउनु भएको होला, प्रभुले नै प्रार्थना उहाँहरूको सुन्नु भयो होला। अनि म गएँ। अनि गएपछि त्यस पछाडि त अनि कसैले कोही नभने अनि देवरहरूले तिमीहरूलाई अंश पनि दिन्न म भन्नुभयो होइन। ल नदिए ठिक छ भन्यो। अनि त्यसो गर्दाखेरि मेरो परमेश्वरले फेरि अन्य जातिको धन खान्छस् भनेको थियो। मेरै भाइसँग बोलेर मलाई फेरि काठमाडौँ जाने मौका दिनुभयो क्या। म चाहिँ डराउँथेँ, काठमाडौँमा गएपछि खान पाइन्छ पाइँदैन, त्यो काठमाडौँ भन्ने ठाउँ त डर लाग्दो। तर मेरो मामा घरै थियो छन चाहिँ, आमा जन्मेकै काठमाडौँ। आएपछि अब फेरि छैन, चर्च कहाँ जाने। अनि प्रभु होटल भनेर लेख्यौँ क्या। मैले नै लेख्न लाएँ प्रभु होटल भनेपछि त मान्छे आउँछ नि त।
अनि आएपछि अनि चिनाएँ। त्यस पछाडि अनि म बानेश्वर चर्च गएँ। त्यहाँबाट पनि हुँदै हुँदै गयो। त्यहाँबाट 10 वर्ष मेरो पहिला त मेरो श्रीमान के अरे रक्सी जाँड खानुहुन्थ्यो। पछाडि 10 वर्ष रक्सी जाँड नखाएपछि फेरि दुष्टले काम गर्यो। उहाँ अब खान थाल्नुभयो। फेरि विवाद भयो, फेरि टेन्सन भयो, फेरि अनि त्यसो गर्दा गर्दै अनि फेरि के अरे एकदम समस्या आयो। मेरो मामा घरमा पनि माइजूहरूले अब मैले छोको खानु हुँदैन, यो अर्को धर्म हो भन्नुभयो। उहाँहरूले पनि इन्कार गर्नुभयो। अनि मेरो आमालाई पनि सिकाउनु भएछ, मेरो तपाईँको छोरीले त उँधो धर्मको के अरे यो के अरे धर्म के अरे गरेको छ, पानी खानु हुँदैन, हजुरले चाहिँ किन खाइसकेको, छोरीले छोको खानु हुँदैन भन्छ। अनि मेरो आमा त म अलिक छुच्चो पनि थिएँ त्यति बेला। अनि आमाले चाहिँ मलाई भन्न छोडेर बहिनीलाई भन्नुभएछ। अनि बहिनीले यसो गरिसक्यो, तैँले भात छोइदिस् अरे, अनि तैँले छोकोले अनि आमाले खानु भन। ठिक छ, मलाई त अहिले तँमा के अरे तैँले मेरो किचनमा नआइज भनेर डाइरेक्ट भन्नु भने म केही भन्दिनँ भनेर डाइनिङ छँदैछ, त्यहीँ बसेर खान्छु म, झन् राम्रो। त्यहाँदेखि म चाहिँ किचनमा गइनँ। अनि एक दिन आमा फेरि एकदमै साह्रो हुनुभयो। साह्रो भएपछि चाहिँ परमेश्वरले फेरि मलाई आमालाई खुवाउने, आमालाई हेर्ने चाहिँ जिम्मेवारी मलाई दिनुभयो। मेरो परमेश्वर भलो हुनुहुन्छ। अनि आमाले लास्टमा भन्नु मेरो छोरी हो, जे भए पनि म खान्छु भन्नुभयो। त्यस पछाडि चाहिँ अनि त्यसो गर्दै अनि श्रीमान त्यही बाटोमा फेरि लाग्नुभयो। फेरि लागेपछि त अब मेरो छोरा चाहिँ त काठमाडौँमा मैले पढाउनु पर्ने गर्नुपर्ने होइन। काठमाडौँमा अब त्यो दुःख भन्ने नदेखिकन आएपछि काठमाडौँमा दुःख देखियो। अनि फेरि मेरो एउटा बानी छ, अरूसँग डिपेन्डिङ हुने बानी छैन, अरूसँग हात थाप्ने बानी छैन मेरो चाहिँ। अनि त्यसो गरेपछि गर्दै अनि छोराछोरी पढाउनु पर्यो। अनि काम गरेँ, सङ्घर्ष गरेँ। अब श्रीमानको चाल त त्यही हो, घुम्न जाने, त्यही के अरे काममा जाने, पैसा अलिकति दिने, सक्यो। अब घरको काम त केही पनि थाहा भएन नि त, श्रीमतीलाई हात कसरी बटाउने हुने त थाहा नै भएन नि त। त्यसो भएर मैले आफै सङ्घर्ष गर्दै लगेँ। अनि फेरि लास्टमा त एकचोटि चाहिँ यस्तो भयो, अब कसैले नदेख्ने ठाउँमा म भाग्छु, भागेर अनि परमेश्वरको मन्दिर मात्रै जान्छु, कसैलाई भन्दिनँ, छोराछोरीलाई पनि भन्दिनँ, कसैसँग फोन पनि गर्दिनँ, केही गर्दिनँ भनेर मेरो भाग्ने निर्णय थियो। तर मेरो परमेश्वरले भाग्न दिनु भएन किनकि मलाई फेरि मलेसियामा एकचोटि के अरे उ गर्ने आयो। छोराछोरी पढाउनु त गाह्रो हो, मलेसियामा बच्चा हेर्ने काम। तर म के अरे ऊ लाएर गइनँ, भिसा लाएर होइन, मलाई स्पोन्सर भिसामा लग्यो। त्यसबाट चाहिँ मलाई कसरी बचाउनु भने अब म छोड्ने छ। अनि त्यो साउले मलाई पैसा दियो होस्टेलमा छोरा राख्नलाई। म चिनेको छैन, केही जानेको छैन होइन, एउटा विश्वासी दिदीले नै। अनि प्रभु पाएर पनि त्यो जाँच हुँदो रहेछ भन्ने मलाई थाहा भयो कि। अनि 30,000 रुपियाँ दिएर मैले होस्टेलमा राखेँ। 10 र 11 त होस्टेल, 9 र 10 होस्टेल राख्दै बेला फेरि मलाई आपत आयो। श्रीमान त्यो अवस्थामा हुनुहुन्छ, रक्सी खाएर कहाँ लड्ने। अनि प्रार्थना त थोरै हुन्थ्यो क्या, एकदमै चिन्ता भएर प्रार्थना थोरै हुन्थ्यो। उहाँलाई चाहिँ आमाको घर पुऱ्याइदिएँ, झापा पठाइदिएँ होइन, कसरी अब जाने हो कि होइन भने उहाँलाई उहाँ पठाएँ। एउटा छोरालाई आमाका राखेँ, एउटा छोरालाई होस्टेल राखेँ। म अनि मलेसिया गएँ। 6 महिनामा म आउनु पर्थ्यो, आएँ। तर अनि त्यहाँ चाहिँ मलाई एकदमै राम्रो थियो। म भिसा लाएर गएको होइन, मलाई स्पोन्सर भिसामा लगेको हो। उहाँहरूले सबै चिज उहाँले भन्नुभयो। त्यसबाट छोराछोरी पढाएर त्यहाँ 2 वर्ष बसेपछि अनि श्रीमान साह्रै बिमारी हुनुभयो। उहाँको आमाले भन्नु, अनि त्यसो भए म आउँछु भनेर फोन गरेँ श्रीमानलाई। आउनु पर्दैन अहिले। मैले चाहिँ के घोषणा गरेको रहेछु भने त्यति बेला मलेसिया जानु अनि खाडी देशमा जानु भनेपछि चाहिँ नराम्रो हुन्छन् छोरी बेटी भनेको थियो नि त। अनि मैले चाहिँ मलाई काठमाडौँ के अरे अमेरिका भाइले बोलाएको छ भनेर मैले 5 वर्ष अगाडि घोषणा गरेको थिएँ कि। अनि म 5 वर्ष अगाडि मैले भनेको थिएँ म अमेरिका जाँदैछु, अनि तपाईँ राम्ररी बस्नु, सबैजना राम्ररी बस्नु, म पैसा पठाउँछु भनेर भनेको थिएँ। तर म जान चाहिँ मलेसिया गएको थिएँ। अनि परमेश्वरले त्यो वचन चाहिँ अहिले मलाई अमेरिका ल्याउनु हो। त्यसको 5 वर्ष पछाडि म अमेरिका आउन पनि। अनि त्यसो गर्दै अनि श्रीमान साह्रै बिमारी हुनुभयो। अनि म मलेसियामै थिएँ। अनि श्रीमान फेरि बित्नुभयो। अनि बितेपछि त अब कोही छैन। अनि मेरो कान्छो छोरो चाहिँ साहसिलो छ कि एकदमै। अनि उहाँनिर अब बितेपछि त अब कुरा मलाई आयो, मेरो भिसा छैन, अनि भिसा लाउनु पर्यो, टाइम पनि हुनुपर्छ त्यहाँबाट आउनलाई। अनि त्यहाँबाट म त्यहीँ बसेँ। अनि मेरो छोराहरू पहिला गएर स्याहार सुसार गरेछन्, अलिक राम्रो हुँदा त्यहाँबाट पछाडि बित्नुभयो। बितेपछि चाहिँ अनि के अरे अब खैला बैला भयो के, जुदाई भयो हिन्दू र क्रिस्चियनको। अब हिन्दू भन्ने के अरे हिन्दू परिकारमा लाने मेरो छोरो भन्ने मेरो सासू,
अनि मेरो के अरे अब ऊ त क्रिस्चियन हो अनि पहिला तैँले त हिन्दू पनि होइन क्रिस्चियन कसले तँलाई मरेपछि तँलाई कहाँ कसले लान्छ भन्दा यो चर्चले लान्छ भनिराखेको रहेछ कि ऊ विश्वास चाहिँ छ रक्सी दार चाहिँ खाने नै हो खान सुरु गर्नुभयो छुटेन अनि त्यस गरेपछि अनि म अनि त्यहाँबाट उहाँको आमालाई जिम्मा लाएर गएँ म त्यसै लापरवाहीले छोडेर गइनँ मेरो परमेश्वरले त्यो बाटो खोलिदिनु भयो मलाई होइन म लुक्ने म हराउने थिएँ के मेरो छोराछोरीबाट तर परमेश्वरले मेरो छोराछोरी मेरो परिवारबाट लुक्ने बनाउनु भएन कि अनि त्यस गरी अनि उहाँ बित्नु भयो बितेपछि मैले त देखिनँ अनि छोरा कान्छा छोरालाई तिम्रो बाबा बित्नुभयो भनेर भनेपछि अनि ठुलो छोरालाई छोड्दाखेरि के भनेन अनि कान्छा छोराले भने गाडीमा जाँदै भन्यो अरे मेरो बाबा क्रिस्चियन हो हामी क्रिस्चियन हौ क्रिस्चियन प्रकारले हामी दफन गर्छौँ तपाईँहरू हिन्दू प्रकारले गर्न अनि त्यहाँको विष्णु परसाई भन्ने चाहिँ जिल्ला सभापति हुनुहुन्थ्यो हाम्रो अनि उहाँले भन्नुभयो अरे परमेश्वर बोल्नुहुन्छ त्यसरी उहाँले भन्नुभयो अरे यो के अरे हामीलाई कानुन लाग्छ अब उनीहरूले जे भन्छन् त्यसैमा लाने भनेर अनि परमेश्वरमा नै दफन भरे अनि भन्नुहुन्थ्यो त्यहाँ पछाडि म 8 दिन पछाडि पुगेपछि त्यहाँनिर अनि अब सबैले प्रार्थना गर्नुभयो सासूहरूले केही भन्नु भएन खुसी अब आयो भन्ने मात्रै भयो केही विरोध भएन त्यस पछाडि अनि त्यहाँबाट त्यहाँ दफन भयो सबै गरे अनि 250 जना मान्छे गएका थिए अरे तर त्यो मान्छेले सुसमाचार सुन्ने मौका पाए एकजना ब्राह्मणै पास्टर जानुभएछ उहाँ अनि जानुभएको कारणले अनि त्यहाँबाट सबैजनाले परमेश्वरको सुसमाचारहरू सुने होइन दफन गर्दा मैले देखिनँ अनि छोराले त्यसो भने मेरो बाबालाई अनि क्रिस्चियनमा लानुपर्छ भनेर लगेपछि उनीहरू पनि गएर सबै गरेर आएपछि फेरि प्रभुले जाँच गर्नुभयो के अब छोराछोरी अब 11-12 पढ्ने छन् अब छोराछोरीलाई घर भाडा काठमाडौँको ठाउँ अब छन त मेरो दाजुभाइ आमाहरू त हुनुहुन्थ्यो नि तर आमाले एक दिन भन्नुभयो अरे तिमीहरूलाई क्रिस्चियन फापेन अनि सबैजना त्यत्रो घर बनाएर बसिसक्यो भनेर मेरो छोरालाई भन्यो छोराले त्यसो भने अनि छोराले भन्यो आमा यसो भन्दैछन् भनेर भनेपछि भन्दै हुन्छ अनि हामीलाई पैसा होइन अनि हामी आत्मामा डरो बलियो भएको छ हामीलाई परमेश्वरले हामीलाई खुसी आनन्द शान्ति सान्त्वना दिनुभएको छ भन्नुपर्छ भनेर भने त्यहाँदेखि मैले अनि फेरि पहिल्यैदेखि नि माग्ने थिएन मैले कति दुःख हुँदा नि मागेन अनि परमेश्वरले अनि फेरि म दिनभरि काम खोज्न जान्थेँ कि अब काम खोज्न गयो काम कसैले दिँदैन अनि परमेश्वरसँग आएर अनि रुन्थेँ कि मलाई उठाएर लानु कि तपाईँले मलाई काम दिनुपर्छ भनेर फेरि एक दिन काम दिनु हो परमेश्वरले होइन मलाई काम दिएपछि अनि ल ठिकै छ म शनिबार चाहिँ मेरो चर्च जानुपर्छ मलाई शनिबार छुट्टी ल 2-3 हप्ता चाहिँ दियो अनि 4 हप्ताको बाली त हुँदैन शनिबार भने होइन ल अनि अब त्यसो भएपछि त मलाई पैसाको जरुरी थियो धेरै नै जरुरी छ नि त एक आमाले अब 2 छोरालाई हुर्काउँदै खुवाउँदै बढाउँदै लानुपर्ने पढाउन पनि राम्रै स्कुलमा पढाएको थिएँ बोर्डिङमै होइन अनि पढाएपछि पैसा छैन ल मेरो परमेश्वरको लागि हो भने चाहिँ म छोडिदिन्छु भनेर मैले काम पनि छोडिदिएँ उनीहरू मान्छे त सक भयो के पैसा अब काम गर्ने मान्छेले छक्कै छोडेर हिँड्दाखेरि त एकजना आमालाई हेर्नु पर्थ्यो कि मैले त्यति बेला चाहिँ त्यो कम उसको काम थिएन अनि होस् भनेर सेवा हुन्छ भनेर हेर्थेँ अनि पैसा अनि त्यस पछाडि अब म आएर घरमा बसेँ अनि प्रभुसँगै रोकरै प्रार्थना गरेँ अनि परमेश्वरले फेरि आइएनजिओमा मलाई काम दिनुभयो मेरो परमेश्वरले जाँच्नुहुन्छ अनि हामी पनि सबै जाँचमा पर्नेछौँ तर परमेश्वरले विजय दिनुहुन्छ अनि मैले परमेश्वरको लागि छोडेको थिएँ त्यो शनिबारको काम अनि परमेश्वरले आइतबार र शनिबारको छुट्टी मिलाइदिनु भयो फेरि त मेरै क्रिस्चियन दिदीहरू कतिले विरोध गरे अरे विष्णुलाई दिनुभन्दा मलाई दिनु पर्थ्यो काम भने तर त्यो दिदीले चाहिँ मलाई दिएर लन्डन जानुभएको थियो कि हस्न अनि त्यहाँ गएर अनि मैले त्यो काम पाएँ त्यो काम पाएपछि फेरि पनि परमेश्वरले यतिले मेरो छोरीलाई पुगेन भनेर मलाई अमेरिका ल्याउनु भयो मेरो भाइहरूको माध्यमबाट परमेश्वरलाई धन्यवाद अनि परमेश्वरले चाहिँ अचम्म र उदेकको काम गर्नुहुन्छ तर परिस्थिति त्यो समयमा सहन सक्ने शक्ति भन्ने चाहिँ मेरो परमेश्वरले दिनुभएको मेरो कसैलाई अनि मेरो बुहारीले भन्थ्यो मेरो दुःख परे बेला मैले के अरे तिम्रो कसैले सहयोग गरेन भन्दा हजुर त एकदम टिपटप एकदम खुसी भएर आइसिन्थ्यो अनि कसरी हामीले तपाईँसँग छैन भनेर भन्न सक्छौँ त भनेर भने त्यो चाहिँ मेरो परमेश्वरले शक्ति दिनुभएको छ कि मेरो परमेश्वर चाहिँ भला हुनुहुन्छ अनि श्रीमान बितेपछि फेरि त्यही हो देवर जेठाजुहरूले अंश बन्ड केही नदिने भनेर कति दिनु भएन त्यस पछाडि फेरि उहाँहरूले आफै बोलाएर अनि मेरो नामसारी गरिदिनु भयो सबै जग्गा जमिनहरू नामसारी गरिदिनु भयो सबै कुरा गर्नुभयो अहिले हामीलाई
राम्रो छ। अझै पनि सबैले माया गर्नुहुन्छ। अहिले चाहिँ पहिला चाहिँ धेरै इन्कार धेरै कष्टकर जीवन चाहिँ बिताएको छु। अझै अरू कुराहरू त पछाडि भन्नेछु फेरि मेरो गवाईमा। अनि हामी चाहिँ परमेश्वरमा अटेर मैले चाहिँ कुनै उसमा होइन, फेरि कुनै के अरे एकदमै के अरे दुःख पाएर पनि होइन, सुखैमै अशान्ति। अनि एउटा चाहिँ के चाहिँ मलाई बाहिर निस्केर काम गर्ने मन थियो के। अब ठुलो अलिकति उसको छोरा बुहारी भएपछि त बाहिर निस्केर काम गर्न, पिउन काम गर्न त लाज भइहाल्यो। अब हाकिम काम त पढेको छैन, 10 क्लास पढे मान्छेले के को हाकिम। अनि मलाई बाहिर निस्केर काम गर्न मन लाग्थ्यो। त्यो बाहिर निस्केर काम गर्नको लागि अनि चर्चमा चाहिँ मलाई काम दिन्छन्, मेरो छोराछोरीलाई पढाउन पनि पाउँछु अनि म सङ्गति गर्न पनि पाउँछु भने त्यो आशाले चाहिँ गएको थिएँ। पहिला चाहिँ सङ्गति भन्दा पनि काम गरेर चाहिँ छोराछोरी पढाउँछु, छोराछोरीलाई राम्रो गर्छु भन्ने त्यो आशामा गएको थिएँ। अनि त्यसरी अनि परमेश्वरले मलाई आशिष दिनुभयो। अनि मेरो छोराछोरीलाई पनि मैले कहिल्यै मसँग चर्च जानुपर्छ हिँड भनिनँ। उनीहरू आफ्नै बाल सङ्गतिमा गए। अनि बाल सङ्गतिमा गएर परमेश्वरको महिमा गर्नलाई सिकेँ। अनि अहिले पनि परमेश्वरको महिमा गर्दैछन्। अहिले असल छोराछोरी दिनुभयो कि मेरो उनीहरूले भन्छन् मेरो मम्मीले गरेको परिश्रम। अनि म जब अमेरिका आएँ मैले काम लाएर आएँ के कान्छा छोरालाई, अर्कोलाई पनि काम लाएँ। अनि भन्दै थियो मम्मी तपाईँले घर कसरी चलाउनु हो, बापरे कति गाह्रो हुँदो रहेछ, हामीलाई यहाँसम्म कसरी पुर्याउनु हो भने त्यो बुझ्न सक्ने शक्ति परमेश्वरले दिनुभयो। अनि परमेश्वरको डर भएमा अनि आमा अमेरिका छ, म हिँड्छु डुल्छु भनेनन्, केही भनेनन्, पैसा मागेनन्। कहिले मैले मेरो मनले सम्झेर दिएँ भने पैसा के अरे लिए उनीहरूले होइन, मैले दिइनँ। अनि त्यसको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। असल ज्ञानी छोरा दिनुभएछ, असल ज्ञानी बुहारी पनि दिनुभएको छ, अनि असल नाति पनि दिनुभएको छ। यहाँहरूको प्रार्थना अनि यहाँहरूको उसले तर सङ्घर्ष चाहिँ धेरै, क्रिस्चियन भएपछि चाहिँ सङ्घर्ष चाहिँ धेरै आउँदो रहेछ। सबैको हेला निन्दा। अनि फेरि पैसा ठुलो होइन भन्छन् मान्छे, पैसा ठुलो रहेछ, पैसा भएन भने कसैले चिन्दैन रहेछन्। आफ्नै अब जन्म दिने बाबुआमा त चिन्नुहुन्छ, उहाँहरूले चाहिँ भित्री अब आफ्नो छोराछोरीलाई माया लाग्छ, तर कोही हुँदैन रहेछ। अहिले पैसा छ, मेरो परमेश्वरले दिएको पैसा छ, मैले कमाएको त होइन, मेरो परमेश्वरले बल तागत शक्ति दिनुभयो। यो उमेरमा पनि मैले कमाएर पैसा मसँग छ भने अहिले सबैजना मेरो पक्षमा छन्। क्रिस्चियन पनि भन्दैनन् अहिले त, सबैले माया गर्छन्। कति क्रिस्चियन नछुने जात पनि भन्दैनन् अहिले त, बाहुनहरूले पनि सबैले पनि अब मलाई इन्कार गर्दैनन्, स्वीकार गर्छन्। अनि परमेश्वरमा सबै कुराको सम्भव रहेछ। एकपल्टको परिस्थिति चाहिँ एकदमै डर लाग्दो, अब कि मरिजाने कि छोडिजाने नि थियो। कतिपल्ट त मर्न पनि तयार भरे, 2-3 अनि फेरि छोराछोरी हेरेँ। कतिपल्ट एकचोटि त घरमै छोराछोरी छोडेर पनि म एक्लै माइत आएर अब पढेर अनि म केही गर्छु भन्ने पनि मेरो भयो। तर परमेश्वरको योजना चाहिँ परमेश्वरमा चिनेर परमेश्वरले अनि यो अमेरिका देशमा ल्याउनु रहेछ। मेरो बहिनी भाइहरूले कतिपल्ट बहिनीहरूले एप्लाई गरिसक्यो, उहाँहरूले पाउनुहुन्न, तर परमेश्वरले चाहिँ अनि मेरो भाइद्वारा ल्याउनु भयो। त्यो भाइलाई पनि धन्यवाद दिन्छु। तर यहाँ आएर पनि फेरि भाइले त बोलाएपछि फेरि एउटा आइगयो। म 2 दिन मात्रै बस्थेँ उनीहरूकोमा, आएर घरमै काम गरेर बस्थेँ। अब उनीहरूले फेरि हामीलाई तिहारमा टिका लगाइदिनुपर्छ, टिका लगाइदिनुपर्छ। म कति वर्ष अगाडि क्रिस्चियन भएको, उनीहरूले क्रिस्चियनलाई बोलाएको हो नि त। टिका लाउँदिनँ आशिष दिन्छु भन्दा हुँदैन। त्यहाँदेखि फेरि त्यहाँनिरबाट पनि एकदमै टेन्सन भयो, मलाई त गाह्रो भयो। जहिल्यै के अरे उनीहरूले गनगनाउने। अनि ल अब घरै छोडेर हिँड्छु, म निस्किन्छु भनेर म अनि फेरि प्रभुको वचनमा लेखेछ नि, तिमीहरूले आफ्नो दाजुभाइ दिदीबहिनी छोड्यो भने म तिमीहरूलाई 100 गुणा दिन्छु भनेछ नि, सबै दाजुभाइ दिन्छु। अनि मलाई अहिले मण्डलीका दाजुभाइ दिदीबहिनी सबै दिनुभएको छ। अनि लक्ष्मण भाइकोमा बसेको छु, कविता बहिनीकोमा बसेको छु, आफ्नो फ्यामिली जस्तो गरेर। म कतिपल्ट त म के अरे उहाँहरूले मलाई नै पाल्नु भएको छ के, सबै खानेकुरादेखि पकाएरदेखि दिएर। म पकाउन अल्छी लाग्छ, पाउँदिनँ। अनि दिनुभएको छ। अनि भाइ बहिनीसँगबाट टाढा हुन्छ। अस्ति एकचोटि चाहिँ आउनु, अब हामीसँग भेटघाट गरौँ, पार्टी छ भने। मेरो चर्चकै पार्टी छ, म पछाडि आउँछु। अब पछाडि भयो। मेरो चर्चभन्दा ठुलो पार्टी तिमीहरूको होइन, भेटघाट गरौँला भनेर उनीहरू आफै झुकेका छन्। परमेश्वरले झुकाउनु भयो। मैले अनि त्यहाँबाट म निस्केर म अनि राजेश कार्की गएँ। उहाँले पनि एउटा कोठा खाली गरेर 2टा आमालाई एक ठाउँमा राखेर मलाई दिनुभयो। उहाँलाई पनि म धन्यवाद दिन्छु। अनि यहाँहरूको प्रार्थना, यहाँहरूको सपोर्टले म अझै पनि कति एकदम साहस, एकदम शक्ति, सामर्थ्य भएको जस्तो मलाई महसुस लाग्छ। अनि मेरो छोराछोरीले भन्छ धेर काम नगर्नु, अलिअलि गर्नु, अहिले अब तपाईँको काम गर्ने टाइम छैन, आउनु भन्छ। ल 1-2 वर्ष भनेर भनेको छु मैले। मेरो परमेश्वरले अब दिनुभयो के अरे ग्रिन कार्ड भने धन्यवाद।
दिनु भएन भने पनि धन्यवाद, म खुसी नै छु। अनि मेरो छोराछोरीले पनि खुसी बनाउँछन्, मलाई एकदम ह्याप्पी बनाउँछन्, किनकि मेरो परमेश्वर मसँग हुनुहुन्छ। अनि यहाँहरूको प्रार्थनाले मेरो छोराछोरीले अनि मलाई एकदमै खुसी र हौसला दिन्छन्। अनि म यहाँ 9-10 वर्षसम्म असम्भव थियो नि त म एक्लै यहाँ बस्नलाई। छोराछोरीको हौसला अनि यहाँहरूको सपोर्ट, यहाँहरूको माया, यहाँहरूको प्रार्थनाले गर्दा आज म यो अवस्थामा छु। अनि परमेश्वरमा केही असम्भव छैन। तर पनि त्यति बेला त म बाहिर त रुँदिन थिएँ, कसैसँग आमासँग पनि एभन रुन्न थिएँ कि मेरो पीडाले उहाँको हृदयमा चोट नपरोस् भनेर म परमेश्वरसँग रुन्थेँ कि परमेश्वरले अनि मलाई आज यो अवस्थामा अनि यो समयमा खुसी रहेर काम गर्न सकेर अनि सबैसँग एकदमै खुसी भएर रहनलाई परमेश्वरको यो अनुग्रह कृपा छ। अझै मेरो कहानी त धेरै छ, तर पनि परमेश्वरले विजय चाहिँ मलाई दिनुभयो। मैले पहिला इन्कार गरेको थिएँ नि त, अब विदेशी धर्म यस्तो धर्म भन्दै, के अरे यो धर्म राम्रो होइन। म धेरै धर्मावलम्बी भएर के अब एकदम मूर्तिपट्टिको चाहिँ के अरे एकदमै तृष्णा भएर शान्ति कहाँ छ, अब उद्धार कहाँ छ, मुक्ति कहाँ छ भनेर खोज्दै परमेश्वरमा चाहिँ साँचो मुक्ति, साँचो उद्धार, साँचो शान्ति चाहिँ हाम्रो परमेश्वरमा छ। जतिसुकै एकछिन अशान्ति भए पनि शान्ति चाहिँ मेरो हाम्रो परमेश्वरसँगै रहेछ। अब मूर्ति त कति ढोगे, कति भाकल गरे, कति गरे भने नि अब बिहान लाएको लुगा बेलुका लाएर धुपबाती गर्दिनँ थिएँ भने चाहिँ कस्तो थियो होला त म। अब जे मेरो आमाले सिकाएको थिएँ, मेरो सासूले सिकाएको थिएँ, ओहो यो धर्म त कस्तो रहेछ भने त्यो धर्मले कहिले मुक्ति पनि दिएन, शान्ति पनि दिएन, आनन्द पनि दिएन, खुसी पनि दिएन कि। अहिलेसम्म म त्यही धर्म भएको म जीवित पनि हुने थिएँ कि थिएन त्यो पनि मलाई थाहा छैन, जीवितै हुने थिएन होला। जहिलेसुकै पीडामै बसेपछि त जीवित हुँदैन नि त मान्छे। अनि त्यस कारणले यहाँहरूले पनि अब कतिवटा कठिनाइ, कतिवटा समस्याहरू आउँछ आफ्नो जीवनमा, तर पनि परमेश्वरलाई हेर्नुपर्छ। कतिपल्ट परमेश्वरले जाँचै गर्नुहुन्छ, कतिपल्ट त खाने कुरा पनि हुँदैन थियो मसँग। अनि अब त्यो बेला पनि मैले कसैसँग हात चाहिँ खाएँ तपाईँ। अनि मेरो एकजना विश्वासी दिदी हुनुहुन्छ, उहाँले हुनुहुन्छ तपाईँले चर्चमा आउँदा जहिले ठिक छ, सन्चै छु, राम्रो छ भनेर तपाईँ अमेरिका पुग्नुभएको भनेर 2-3 जना दिदीहरू मेरो विश्वासी दिदीहरू हुनुहुन्छ, उहाँहरूले हुनुहुन्छ। यो तपाईँको घोषणाले गर्दाखेरि, तपाईँले बोलेको वचनले गर्दा तपाईँ कहिले गनगनाउनु भएन हामीसँग पनि, कहिले मलाई छैन भन्नु भएन, माग्नु भएन भनेर भन्नुहुन्छ दिदीले। अनि त्यो त अब परमेश्वरको शक्ति थियो है मसँग। कसैलाई अब गनगनाएर मसँग छैन मलाई देऊ भनेर भन्नुभन्दा त मेरो परमेश्वरसँग भनेको थिएँ र आज परमेश्वरले हजारौँ गुणा आशिष दिनुभयो, अनि सुस्वास्थ्य राख्नुभयो, शान्ति दिनुभयो, अनि मेरो छोराछोरीलाई पनि असल छोराछोरी दिनुभयो। अनि फेरि पनि यहाँहरूसँग म अनुरोध गर्छु, दिन बदिनको जीवनमा मेरो छोराछोरी एक्लै छन्, उनीहरूलाई गाइड गर्ने त मेरो परमेश्वर मात्रै हो। अरूले त गाइड गर्नुहुन्न, अनि अरूले गाइड गरेर सक्नु पनि हुन्न, तर मेरो परमेश्वरले गाइड गरेर मैले 9 वर्ष मेरो छोराछोरीलाई छोडेको छु भन्दा मलाई अहिले एकदम गर्व पनि लाग्छ, डर पनि लाग्छ। कतै दायाँ माया त हुने थिएन नि, अब मैले प्रभु नपाएको भए त दायाँ माया हुन्थे। कतिजना भएका छन्, मेरै देवरका छोराछोरी पनि भएका छन्, तर मैले परमेश्वर पाएको हुनाले मेरो परमेश्वरले उनीहरूलाई चाहिँ आफ्नो बाहुलीमा, आफ्नो छत्र छायामा राखेछ। अहिलेसम्म पनि के अरे कुनै नराम्रो कुरा बोल्दैनन्, कुनै कुरा अलिकति झर्केर बोल्दैन, सरी मामा भनेर भोइसमेल छोड्छन्। आमा सरी, बोल्न जानिन होला, बोल्न सुन्न जानिन होला, हजुरले भनेको कुरामा भन्छन्। अनि त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु, अनि यहाँहरूलाई पनि धन्यवाद दिन्छु। यहाँहरूको प्रार्थना, यहाँहरूको सपोर्ट, यहाँहरूको सहयोगले अमेरिका जस्तो ठाउँमा 9-10 वर्ष बस्नु एक्लै भनेर आफ्नो परिवार छोडेर बस्नु भनेको चाहिँ चान्चुने कुरा छैन। अनि मेरो छोरा प्रदीप हराएको अहिले 12-22 वर्ष भयो। यहाँहरूले प्रार्थना गरिदिनु, म चाहिँ विश्वास लाग्छ कि मेरो परमेश्वरले चाहिँ सुरक्षा राख्नुभएको छ, जहाँ राख्नुभएको छ सुरक्षा राख्नुभएको छ। अनि मलाई त्यत्रो विचलित पनि हुँदैन कि छोरा हराएको जस्तो लाग्दो महसुसै छैन कि छोरा छ, जहाँ छ छोरा छ भनेर विश्वास गरेको छु। अनि यसकारण सबैजनालाई मेरो अब जीवन गवाई यति नै छ, अझै छन चाहिँ, तर धेरै समय लिनलाई अब समय पुग्दैन। फेरि पनि कुनै दिन भएछ भने फेरि पनि दिउँला। अनि यसको लागि फेरि पनि यो मौका समय दिनुभएको लागि तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन्छु। अनि फेरि पनि म सबैजनासँग बिदा माग्छु। हस्त जय मसीह।